Rewa Soft, exceeding excellence. Ghumante, the amazing travelers. मुन्धुम ट्रेलको असफल र अकस्मात अन्त्य भएको यात्रा पश्चात हाम्रो अर्को गन्तव्य थियो ताप्लेजुङ। खोटाङबाट तराई झरेर त्यता जानुभन्दा पहाडी लोकमार्गकै बाटो छिटो छरितो हुन्थ्यो। त्यसैकारण हामीले सिधै फुङलिङसम्मका लागि एउटा जीप रिजर्भ गर्यौं। खोटाङबाट भोजपुर धनकुटा हिले हुँदै तिनजुरे मिल्के जलजले क्षेत्र पार गरेर दोभानबाट ताप्लेजुङ उक्लिन हाम्रो योजना बन्यो। कच्ची बाटो पूर्वी पहाडी जिल्लाहरू पार गर्दै हाम्रो यात्रा अघि बढ्यो। दोस्रो दिन बसन्तपुरबाट तिनजुरे मिल्के क्षेत्र प्रवेश गर्दा हाम्रो केही आशा अपेक्षा थिएन। योभन्दा अघि हामी दुईचोटि यो क्षेत्र आइसकेका थियौं, गुराँस र हिमाल हेर्न। दुवैचोटि निराशा हात लागेको थियो। केही आश नै नगरेको बेला भने अचम्म भयो। बाटैभरि ढकमक्क गुराँस फुलेका थिए। हामी निकै रमायौं। मौसम नसुध्रिए पनि सारा रनबन सुन्दर लाग्न थाले। आनन्दी मनले मिल्के ओह्रालो काटेर हामी ताप्लेजुङ उक्लियौं। हाम्रा दुखी मनहरूलाई हर्षका लेप दलिदिने ती सुन्दर गुराँसमा समर्पित 3 दिने सडक यात्राको यो भिडियो। कञ्चनजङ्घा यात्राको पहिलो खण्डमा यहाँहरू सबैलाई स्वागत छ। घुमन्तेको अर्को नयाँ एपिसोडमा तपाईहरु सबैलाई स्वागत छ। यसपालि चाहिँ हाम्रो एपिसोड अलिक फरक तरिकाले सुरु हुन गइरहेको छ। यो चाहिँ जाल्पा हो, मेरो गाउँ। हामी यहाँदेखि चाहिँ भोजपुरको बाटो हुँदै हिले निस्केर ताप्लेजुङ जाँदैछौँ। दिक्तेलमा गाडीलाई मर्मत गर्न छाडेर हामी केही बेर बजार घुम्यौं। गाडी आएपछि हामी मध्य पहाडी राजमार्गको बाटो भोजपुरतिर सोझियौं। आधा घण्टा जतिमा नेर्पाको भुलभुले दुधकुण्ड आइपुग्यो। अघिल्लो साल भोजपुर जाँदा हामी एकैछिन यहाँ पनि पसेका थियौं। पहिलेदेखि यो भुलभुले चाहिँ पहिलेदेखि भए पनि यो मजाले व्यवस्थित पार्क मन्दिर चाहिँ 2050 सालमा स्थापना भएको। तनहुको छाती र ढोरबाराई जस्तै यहाँ पनि नेचुरल पानी उत्पन्न भएको, प्लस यो माछाहरूलाई चाहिँ मार्न हुन्न भन्ने विश्वास छ। अनि त्यो सुरुवात पनि त्यही भएर भएको भन्नु होइन बाजे? यो माछालाई चाहिँ पहिला कसैले हार्म गर्दाखेरि चाहिँ उहाँहरूलाई अनिष्ट भएकोले यो ठाउँमा चाहिँ देउता रहेछ है भनेर उहाँहरूले चाहिँ स्थापना गर्नुभएको। तपाईँहरू यहाँ आउन चाहनुहुन्छ भने चाहिँ काठमाडौँबाट गाडी लिएर सिन्धुलीको बाटो हुँदै दिक्तेलबाट झन्डै तपाईँको आधी घन्टा 45 मिनटमा चाहिँ यो ठाउँ आइपुग्छ। हामी टाइम थोरै भएकोले यो मन्दिर परिसर मात्रै देखायौँ, तर यहाँदेखि अझ माथि गुफा पनि छ होइन बाजे? गुफा छ अनि एउटा राम्रो झरना छ। बाटोहरू धमाधम कालोपत्रे हुँदै थियो। ठाउँ ठाउँ बाटो बनाउने काम भइरहेको देखिन्थ्यो। हामी चाहिँ अहिले चखेवा भन्ने तिर्ने उकालो चढ्दैछौँ। यो उकालो काटेर चखेवा भन्ज्याङ पुगेपछि हामी चाहिँ खोटाङ र भोजपुरको अफिसियल बोर्डरमा पुग्छौँ। अनि तपाईँहरूमध्ये धेरैलाई थाहा होला अथवा हेर्नुभयो होला, हेर्ने कथाको हाम्रो त्यो सेन्मिखाको कथा भन्ने एपिसोड पनि त्यही एरियामा सुट गरेको हो। जाल्पाबाट हिँडेको चाहिँ झन्डै 4-4.5 घन्टापछि हामी चाहिँ चखेवा भन्ज्याङ आइपुगेका छौँ। यो चाहिँ खोटाङ जिल्ला र भोजपुर जिल्लाको बोर्डर पोइन्ट पनि हो। प्लस हामी मुन्धुम ट्रेल गऱ्यौँ भने चाहिँ यो पनि एउटा पोइन्ट हो। यहाँदेखि चाहिँ त्यो पछाडिको ट्याम्के डाँडा पहिले साँझ जस्तै नै हो, तर अब देख्नुभयो होला ट्याम्केतिरको वेदरको कन्डिसन। त्यही भएर पनि हामीले त्यो ट्रिप क्यान्सल गरेर वेयर हेडेड टु ताप्लेजुङ।
हामी अब चखेवा भन्ज्याङबाट झरेर अन्नपूर्ण गाउँ आइपुग्यौँ। यो चाहिँ हामी म पोहोर साल मेरो साथीसँग आएको थिएँ। मेरो साथीको गाउँ चाहिँ यहाँभन्दा अलिक तल छ, त्यसलाई चाहिँ नागी भन्छ होला मोस्ट प्रोबेबली। अब यहाँबाट एकैछिन हो। यो गाउँ पनि धेरै रमाइलो छ। ओभरअल यो गाउँलाई चाहिँ दिल्पा भन्छ क्या अरे पहिला। त्यो पारी हो। अनि तपाईँहरू अझै हेर्दै जानुभयो भने चाहिँ ठ्याक्कै यो पारी दिल्पा पारीको डाँडामा चाहिँ हाम्रो दयाङ दाजुको घर त्यो देखिन्छ कि देख्दैन। त्यो जङ्गलको बिचमा त्यो जङ्गल त्यो जङ्गलको बिचमा पिङ्क पिङ्क जस्ता भएको घरहरू बिचमा एउटा हो दाइको घर चाहिँ। तिमी चस्माले हौ। खोङटाङ अब 2 किलोमिटर बाँकी रहेछ। खोङटाङ अब नयाँ स्पट। अनि हामी चाँडै आइपुग्दैछौँ है हामी बसेको ठाउँ। त्यहाँ चाहिँ हामीले कति 4-5 दिन बितायो होइन आशिष? 4-5 दिन बिताएको थियौँ। साथी मेरो फेरि एकदम मिल्ने साथीको पनि गाउँ हो यो। अनि उसको चाहिँ ऊ चाहिँ अब स्वर्गवास भइसकेको छ। अनि उसैको मेमोरियल जस्तो पनि थियो सानो। साथीभाइको एकदम याद आउँछ, त्यही भएर यो ठाउँमा आएपछि। साँच्ची बाइ द वे पहिला साली हामी आउँदाखेरि चाहिँ यो बाटो कच्ची थियो, पिच हुने काम चाहिँ भइरहेको थियो। अहिले चाहिँ एकदम मजाको ठुलो पिच भएछ। एकदम खुसी लाग्यो त्यो देख्दाखेरि। दयाङ राईको गाउँ चाहिँ अहिले अलिकति घुसु लाए पनि क्लियरली देखिरहेछ। यो पिङ्क घरहरूमध्ये एउटा दिल्पा नागी खोङटाङ छोडेर हामी अब भोजपुरतिर सिधै लाग्दैछौँ। यहाँदेखि चाहिँ बाटोहरू पनि निकै राम्रो थियो हामी हिँड्दा चाहिँ। अहिले पनि आश छ अब राम्रै होला। यो चाहिँ यो रुख यहाँ मुनतिर चाहिँ साकेला नाच्ने ठाउँ भन्ने जस्तो लाग्यो मलाई। यो खोङटाङको साकेला नाच्ने ठाउँ भन्नाले कस्तो भन्दाखेरि वैशाख पूर्णिमाको दिन चाहिँ हाम्रो राईहरूको पनि साकेला हुन्छ। अनि त्यो चाहिँ हरेक गाउँको एउटा स्टार्ट गर्ने ठाउँ हुन्छ। यो चाहिँ त्यही ठाउँ हो अरे। भोजपुरबाट हिले लाग्दा बेलुकी पख फेरि ठाउँ ठाउँमा डढेलो सल्किएको देखियो। हामी अहिले चाहिँ लेगुवा घाट आइपुग्यौँ। यो चाहिँ अरुन्नति माथिको पुल हो। अनि यो अफिसियली अब भोजपुर र धनकुटाको बोर्डर। यो अरुण नदी तरेसँगै हामी चाहिँ अब धनकुटा जिल्ला प्रवेश गर्दैछौँ। अनि हाम्रो आजको बाटो भन्नाले भोजपुरबाट हिँडेपछिको बाटो पनि झन्डै आधा भएको छ। अब हामी 1.5-2 घन्टा म्याक्सिमम टाइममा हिले पुग्छौँ। लेगुवा घाट बजार निकै व्यस्त देखिन्छ। अब हुन त अब पहाडी यता एरियाको बसहरू धेरै रातिसम्म त हुँदैन हुन चाहिँ। पुरानो नाका हो यो चाहिँ। अनि लेगुवाको माछा भनेर पनि एकदम फेमस थियो पहिला चाहिँ। आजभोलि त्यस्तो छ जस्तो लाग्दैन मलाई खासै। अहिले चाहिँ रातको 9:16 बजे ठ्याक्कै हामी हिले आइपुग्यौँ। हिलेमा चाहिँ हामीले हाम्रो साथीको सहयोगबाट यो ग्रेट पागोडा भन्ने होटलमा पहिले गोल्डन पागोडा भन्ने होटलमा पहिले खाना प्लस रुम बुक गरिसकेका थियौँ। त्यही भएर अहिले चाहिँ कन्ट्याक्ट गरेर उहाँले सटर खोलिदिनु भयो। त्यसैको लागि पनि उहाँलाई चाहिँ धेरै धन्यवाद। गोल्डन पकौडा
सबैजनालाई गुड मर्निङ फ्रम हिले। हिजो हामीले इन्स्टामा सोधेको थियौँ हिलेको केही रिकमेन्डेसन्स, धेरैवटा रिकमेन्डेसन आएको थियो, तर हामी हिले यति ढिलो आइपुग्यौँ कि केही चिज पनि ट्राई गर्न पाइनौँ। अब हामीले ट्राई गर्ने भनेको ट्राई त के भन्नु र बिहान ब्रेकफास्ट होटल होइन, यहाँ पर एउटा चिया समोसा पसल भेटाएको छ अरे केटाहरूले, त्यहाँ यसो बिहानको खाजा खानु जाँदैछौँ। अहिलेसम्मदेखिको लार्जेस्ट प्याजी भनौँ, चप लार्जेस्ट भाजी 4-5 वटा होला नि त। बिहानको ब्रेकफास्टपछि हामी चाहिँ अब हिले छोडेर जाँदैछौँ। हामी अब हिलेबाट बसन्तपुर हुँदै गुफा पोखरी हुँदै ढुङ्गेसाङ भएर दोभान निस्केर ताप्लेजुङ जाने प्लान हो। यो रुट हिँड्दा चाहिँ मन कटक्क खाने रुट छ। अहिलेलाई हामीलाई सजिलो हो, तैपनि यो चाहिँ टिएमजे ट्रेल डिस्ट्रोय गरेर बनाएको रुट हो। डिस्ट्रोय त के भन्नु, अब उहाँले प्रमोसन भनेर सोच्नुभयो, तर एकदमै ठुल्ठुलो राम्रो बाटो चाहिँ छ, तर त्यो ट्रेकिङ ट्रेल यस्तो राम्रो ट्रेल थियो, त्यो ट्रेल चाहिँ नो मोर। हिलेबाट पहाडी बस्ती र बजारहरू हुँदै हामी तीनजुरे मिल्के जलजले क्षेत्रको प्रवेशद्वार बसन्तपुर पुग्यौँ। यहाँदेखि बाटोहरू चौडा भए पनि कच्ची थिए। हामी अहिले घोरबेसामा छौँ अनि यो ठाउँ चाहिँ हामी अब यो सँगै गरेर थर्ड टाइम हुन्छ। यहाँ माथि चाहिँ सानो पाथिभारा पनि छ, अनि यो ठाउँमा चाहिँ हामीले लास्ट टाइम आउँदा गुराँसको वाइन र गुराँसको जुस लगेको, त्यही किन्न आएको हामी यहाँ। गुराँसको जुस कसरी चिन्ने त भन्दाखेरि भन्नु त दाइ, अस्ति जुस हो हजुर, यो यस्तो तरिकाले यो नबाँधेको जुस हो हजुर। यो चाहिँ वाइन हो, बाँधिन्छ यसरी, यो चाहिँ सिग्नलको लागि राखेको, छुट्याउनुको लागि, न त सेम हुन्छ कि कलर हजुर। एउटामा चाहिँ अल्कोहल हुन्छ, एउटामा चाहिँ विदाउट अल्कोहल जुसमा त्यो यसले। कति छ दाइ दाम अहिले यसको? यो जुसमा त चाहिँ 300 रुपियाँ बेचिरहेको छ प्रति बोतल। यो क्षेत्रको बाटो कच्ची भएको धेरै भयो। विगतको सुन्दर पदमार्ग अहिले हिउँदमा धुले मार्ग र बर्खायाममा हिलो मार्गको रूपमा बदलिएको थियो। बिना कुनै आश आफ्नै तालमा हाम्रो यात्रा अघि बढ्दै थियो। ठाउँ ठाउँमा गुराँसका फूलहरू देखिन थाले। गुफा पोखरी पुग्ने बेलामा बाटैभरि गुराँसै गुराँस देखेपछि हाम्रा सबै इन्द्रिय जर्याक चुरुक जुर्मुराए। यो ठाउँमा हामी 3 चोटि आयौँ। 3 चोटिमा पनि राम्रोसँग गुराँस पनि देखेको थिएन, अनि यो लामपोखरी भन्ने ठाउँ यहाँ फर्स्ट टाइम पानी पनि देखियो। कस्तो अनएक्सपेक्टेड, जेको लागि आएको हो त्यो बेला हुँदैन। अब अहिले हामी अन द वे मात्रै गइरहेको बेला चाहिँ यस्तो मजाले एभ्रिथिङ इज सो ब्युटिफुल। रातो डाँडै पाखै रातो छ। गुफा पोखरी आउँदा पनि यही ग्याप फोटोमै बसेको थिएँ। नमस्ते। आराम हुनुहुन्छ? हजुर।
गुफा पोखरी पुगेर हामीले याक होटेलमै खाना खायौँ। मिल्केबाट ओह्रालो झरेपछि झनै धेरै गुराँस भेटियो। हामी मिठाई खान पाएको बच्चा झैँ रमायौँ। गुराँसको राजधानीमा बल्ल धित मरुन्जेल गुराँस हेर्न पाइयो। ढुङ्गे साँगो झर्ने बाटो भने खासै राम्रो थिएन। उचाइ कम हुँदै जाँदा बाटो वरपर गुराँसको साटो अलैँची देखिन थाले। यो मैवा खोला तरेर यो गएर तमोरमा मिसिन्छ अनि त्यो तर्ने दोभान चाहिँ त्यहाँबाट हामी उक्लिएर ताप्लेजुङ पुग्छौँ। हाम्रो यात्राको झन्डै 90% पार्ट चाहिँ सकियो। दोभान बजार पुग्दा नौलो लाग्यो। केही महिना अघिको आगलागीले सबै बजार ध्वस्त भएको रहेछ। ताप्लेजुङ बजार पुग्ने बेला कालोपत्रे सडक सुरु भयो। थेकी त अवस्थामा लगातार 2 दिनको जिप राइड पछाडि थेकी त भनेको यार। सो फाइनली हामी चाहिँ ताप्लेजुङ आइपुग्यौँ। ताप्लेजुङ आउँदा चाहिँ हाम्रो डिफल्ट डेस्टिनेसन भनेको हाम्रो सुरेश लिम्बू अङ्कलकै मेयोखाला रिसोर्ट हो। सो यहाँ आज अलिक बसेर नुहाइधुवाई साफसफाइ गरेपछि नुपुसँग कुरा भयो। सो भोलि चाहिँ हामी यहाँबाट सेकाथुम लाग्छौँ। ताप्लेजुङ बजारमा चाहिँ आज झमझम पानी परेको छ। अब हामी जानुपर्ने सेकाथुमको गाडी चाहिँ 10 बजे आउँछ भनेको 10 बज्दै लागिसक्यो। अब यो बाटो भनेको फेरि अलिकति एकदमै अप्ठ्यारो बाटो, नर्मल गाडी नै जाँदैन, एउटा मात्रै गाडी जान्छ अरे। र हामी चाहिँ सब लन्च सन्च खाएर प्याकस्याक गरेर अल रेडी टु गो। हुङलिङदेखिको बाटो झन खराब थियो। हिँडेको केही छिनमै हाम्रो गाडीको टायर पड्कियो।
हामी अहिले थिवा बजार आइपुग्यौँ। लास्ट टाइम चाहिँ कञ्चनजङ्घा आउँदाखेरि यही माथि यहाँ तल एक ठाउँमा पहिरो गएको थियो, त्यही भएर यहाँ माथिबाट गाडी चढेर ताप्लेजुङ फर्केको। पछि त झन् 4 व्हील गाडीलाई नै दौदौ पर्यो। एक ठाउँ त गाडीले खोलै तर्न पर्यो। हान्द्रुङ पुग्ने बेलामा गाडी तमोर नदीमै हेलियो। ताप्लेजुङमा त पानी जहाज आइसकेको छ त। ताप्लेजुङबाट चाहिँ 5.5 घन्टा जस्तो टाइम लगाएर हामी चाहिँ अहिले हान्द्रुङ आइपुग्यौँ। यो भनेको चाहिँ पहिला हामी आउँदा तापेथोकसम्म मात्रै आउँथ्यो, तापेथोक पनि होइन, थिवा बजारसम्म मात्रै गाडी आउँथ्यो। यसपालि चाहिँ यो गाडी धेरै पर रानी पुलभन्दा अझै पर यो हान्द्रुङ भन्ने ठाउँसम्म आउँदो रहेछ। बाटो चाहिँ तर अब एकदमै त्यो थिवा काटेपछि त झन् मुटुमै के भन्छ हात राखेर ठाउँ ठाउँमा झन्डै एकचोटि त तमोरै तर्न लाग्यो जसरी आइयो। बाइ द वे यो ठाउँ चाहिँ अस्ति पनि भने घुन्चा खोला र गोला खोला मिसिएर यहाँबाट चाहिँ तमोर खोला बन्छ। हामी यात्राको अर्को खण्ड कञ्चनजङ्घा क्षेत्र प्रवेश गर्दै थियौँ। हामी लास्ट टाइम कञ्चनजङ्घा आउँदा चाहिँ यही सेकाथुमको यही ठाउँमा बसेर खाना खाथ्यौँ। अनि त्यो बेला नि मैले चाहिँ एउटा मनको इच्छा जस्तो कि यहीँ बस्ने हो भनेर गराएको थिएँ, किनभने यस्तो राम्रो थियो यो। तर अहिले तल आउँदा थाहा पाइयो यो चाहिँ अनफर्चुनेटली अब हाम्रो यो रेमिट हाइड्रोले अक्वायर गरिसकेको रहेछ। त्यही भएर यहाँभन्दा अलिकति माथिको हाम्रो एकजना साथी भेटिनु भएको छ घुन्चाको, उहाँले भनेको ठाउँमा बस्न जान्छौँ हामी। अहिले चाहिँ ठ्याक्कै बेलुकाको 6 बज्यो। हामी हान्द्रुङदेखि यहाँ आइपुग्नुलाई त्यस्तै 5-10 मिनट लाग्यो होला। यो चाहिँ आजको हाम्रो स्टे फर द डे। अनि मैले बाटोमा आउँदा पनि देखेँ त्यो हामी बस्छु भनेको गेस्ट हाउस बाहेक अरू धेरै घरहरू पनि यो ठाउँबाट चाहिँ छोडेर गइसकेको छ। मोस्ट प्रोबब्ली हाइड्रोले नै त्यो अक्वायर गर्यो अथवा उहाँले छोड्नु भयो होला। आज निकै पीडित छ, किनभने बसमा सुत्न पाएन, एकदम गल्या थाक्या होला बिचरा। म्युजिक पनि बजाएको थियो, गाडी पनि राम्रै हल्ल्याएको थियो, त्यही पनि हेर्न नपाएको छ यो मान्छे आज। सेकाथुममा एक रात बिताएसँगै हामी पैदल यात्राका लागि तयार भयौँ। खोटाङदेखि ताप्लेजुङसम्मको हाम्रो सडक यात्रा यहीँ समाप्त भयो।
घुमन्ते घुमन्ते हामी सबै घुमन्ते नमस्ते घुमन्ते